bikin rumah sendiri kan di rumah bikin kartina apa di kartina Bahadur. Bisa kan bandro, madun baik kok original nama cipta. Jen Kumar, wah kok original nama kita tuh raja. Bisa kita mandi aja, Video aja. Video. Bro, Dil, pas Dil Kumar, Rai. Enter. Itu bapak sudah ready kan? Amro Milan Nebo, Mr. Milan Nebo. Bro, pas kami tiga tahun, pas jual lama, kamu dah tahu. हामीले बनाएको यो मायाको चिनो यसरी लेखेको छौ अलिकति यसलाई म पढिदिन्छु जीएनटी समूह चारली थापा दीक्षान्त समारोह 2077 मायाको चिनो क्रिस्ट येशूको दुलाही मण्डलीलाई उहाँको वचनद्वारा सुसज्जित तुल्याउनलाई एक वर्षको महत्त्वपूर्ण समय हामीलाई दिनुभई टिएनटीको अध्ययनद्वारा ईश्वर शास्त्रलाई बुझ्ने र बुझाउने कार्यमा हामी सम्पूर्ण ख्रिस्टको सेवकहरूलाई सहजीकरण गरिदिनु भएकोमा हामी हजुरहरू प्रति आभार व्यक्त गर्दै यो मायाको चिन्ह प्रदान गर्दछौँ पास्टर लाजरस थुलुङ मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छ विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछ पहिलो तिमोथी 5:15 भनिकन हामीले त्यसरी दिएका छौँ र यो हाम्रो Thank you.
Rami, bisnis gari hilang kotor ke Rami. Satyo. आदरणीय परमेश्वरको सेवक पास्टर लाजर ज्यू सँग मेरो ख्रिस्टीय जीवनको पहिलो शिक्षक सर मनी लामा ज्यू सँग साथै सर लाजर ज्यू सँग